के हो ल अफ अट्र्याक्सन? के सोचेरै चाहेको कुरा प्राप्त गर्न सकिन्छ? आउनुहोस् जानौँ यस भिडियोमा। ल अफ अट्र्याक्सन भनेको एउटा यस्तो कन्सेप्ट हो जसमा आफ्नो थट र इमोसनलाई रियालिटीमा बदल्ने शक्ति हुन्छ। ल अफ अट्र्याक्सन पहिलोपटक 1855 मा द ग्रेट हार्मोनिया भन्ने बुकमा, जसलाई अमेरिकन आध्यात्मिक एन्ड्रोय ज्याक्स डाभिसको बुकमा उल्लेख भएको थियो। यही कन्सेप्टलाई पछि गएर प्रेन्टिस मुरफोर्डले 1886-87 मा पब्लिस गरेको आफ्नो बुक ल अफ सक्सेसमा पनि एक्सप्लेन गरेका थिए। 1938 मा ल अफ अट्र्याक्सनको प्रिन्सिपल द बेस्ट सेलिङ बुक थिङ्क एन्ड ग्रो रिच बाई नेपोलियन हिल, जुन अल टाइम बेस्ट सेलिङको ट्याग पाइरहन्छ, यसमा एकदमै स्पष्ट रूपमा लेखिएको छ। 2006 मा ल अफ अट्र्याक्सनको कन्सेप्ट द सिक्रेट भन्ने डकुमेन्ट्रीमा एक्सपोज गरिएको थियो, जसलाई रन्डा बर्नले लेखेर ड्र्यू हेरिडले डाइरेक्सन गरेका थिए। 3.5 मिलियनको बजेटमा बनेको मुभी बक्स अफिसमा $65.6 मिलियन कमाउन सफल भएको थियो। यो सँगसँगै ल अफ अट्र्याक्सनको प्रिन्सिपललाई यो डकुमेन्ट्रीले वर्ल्ड वाइड मिडियाको आकर्षणको केन्द्रबिन्दु पनि बनाएको थियो, जसकारण 2007 देखि विश्वले ल अफ अट्र्याक्सनको प्रिन्सिपललाई नजिकैबाट हेर्न, बुझ्न र चिन्ने अवसर पायो। अहिले 2023 सम्म आइपुग्दासम्म ल अफ अट्र्याक्सनको प्रिन्सिपलको बारेमा जो कोहीलाई ज्ञान छ। अब जानु ल अफ अट्र्याक्सनले कसरी काम गर्छ। एउटा म्याग्नेटले आफू जस्तै अर्को म्याग्नेटलाई आफूतिर अट्र्याक्ट गरे झै तपाईको दिमागमा जस्तो विचार छ त्यस्तै कुरा तपाईले आकर्षित गर्नुहुन्छ। इक्जाम्पल, तपाई भन्नुहुन्छ म गरिब छु, म गरिब छु, तपाईले गरिबी नै अट्र्याक्ट गर्नुहुन्छ। यही समयमा तपाई भन्नुहुन्छ म धनी हुँदैछु, म धनी हुँदैछु, साँच्चै नै तपाई धनी हुँदै जानुहुनेछ। पोजिटिभिटी अट्र्याक्ट पोजिटिभिटी, नेगेटिभिटी अट्र्याक्ट नेगेटिभिटी। द सिक्रेट बुकमा पनि बल प्राक्टर भन्छन्, यदि तपाई आफ्नो दिमागमा कुनै कुरा देख्न सक्नुहुन्छ भने त्यो तपाईको हातमा आउनेछ। जोन आश्रा भन्छन्, धेरै जसो मानिसले यो बुझ्दैनन् कि हर विचारको एक फ्रिक्वेन्सी हुन्छ, हामी विचारलाई नाप्न सक्छौँ। यसैले यदि तपाई बारम्बार एउटै कुराको बारेमा सोचिरहनुहुन्छ भने, जस्तै चम्चमाउँदो कारको मालिक बन्ने सपना, बिजनेसम्यान बन्ने सपना, आदर्श जीवनसाथी पाउने, यदि यो सबै कल्पनामा तपाईले देखिरहनु भएको छ भने तपाईले त्यो फ्रिक्वेन्सीलाई लगातार सम्प्रेषित गरिरहनु भएको छ। लेखक तथा अन्तर्राष्ट्रिय वक्ता माइक डुली भन्छन्, यो नियमलाई सर्टकटमा भन्दा विचार नै वस्तु भन्छ। प्रेटिस मोलफोर्डका अनुसार तपाईको हर विचारमा एक वास्तविक वस्तु भन्ने शक्ति हुन्छ। दुनियाँका महानतम गुरुहरूले हामीलाई बताइसकेका छन् कि आकर्षणको नियम दुनियाँको सबैभन्दा शक्तिशाली नियम हो। विलियम शेक्सपियर, रोबर्ट ब्राउनिङ र विलियम ब्लेकले ल अफ अट्र्याक्सनलाई आफ्नो कवितामा सिकाएका छन्। लुडविग बेन बिथोभेन जस्ता सङ्गीतकारले यसलाई आफ्नो सङ्गीतमा व्यक्त गरेका छन्। लियोनार्दो द भिन्चीले यसलाई आफ्नो पेन्टिङ्समा उतारेका छन्। सुक्रात, प्लेटो, राल्फ वाल्डो इमर्सन, पाइथागोरस, सर फ्रान्सिस बेकन, सर आइज्याक न्युटन र भिक्टर ह्युगले यसलाई आफ्नो लेखाइ र दर्शनमा व्यक्त गरेका छन्। यही कारण उनीहरूको नाम अमर छ र उनीहरूको महानता सदैव पछि पनि कायम छ। यही रहस्य हिन्दू धर्म, हर्मेटिक परम्परा, बौद्धिक धर्म, यहुदी धर्म, इसाई धर्म र इस्लाममा पनि रहेको छ। यो बेबिलोन र मिस्रको प्राचीन सभ्यताको लेखोट र कहानीमा व्यक्त भएको छ। यो नियम युगौँ युगदेखि कैयौँ रूपमा व्यक्त हुँदै आइरहेको छ र यसलाई सदैव पुरानो प्राचीन ग्रन्थमा पनि पढ्न सकिन्छ। ल अफ अट्र्याक्सनको नियमलाई 3000 ईसा पूर्व पत्तनमा लेखिएको थियो। हुन त केही मानिस यो रहस्यको ज्ञान हासिल गर्न चाहन्थे र उनीहरूले यो साँच्चैकै हासिल पनि गरे, तर यो सधैँ थियो र जसले पनि यसलाई खोज्न सक्थे। 1912 मा चार्ल्स हालेनले आकर्षणको नियमको वर्णन गर्दै भनेका थिए, यो सबैभन्दा महान र सबैभन्दा अचूक नियम हो जसमा सृजनको समुच्च तन्त्र निर्भर छ। ल अफ अट्र्याक्सनले भन्छ, तपाईँ ब्रह्माण्डको सबैभन्दा शक्तिशाली चुम्बक हो। तपाईमा यस्तो चुम्बकीय शक्ति छ जुन दुनियाँको कुनै पनि कुराभन्दा धेरै शक्तिशाली छ र यो अद्भुत चुम्बकीय शक्ति तपाईको विचारद्वारा सम्प्रेषित हुन्छ। त्यही भएर ल अफ अट्र्याक्सनलाई हामीले आफ्नो हितको लागि प्रयोग गर्न जान्नु एकदमै महत्त्वपूर्ण छ। आकर्षणको नियमले यो कुराको वास्ता गर्दैन कि तपाईँ कुन कुरालाई राम्रो मान्नुहुन्छ या कुन कुरालाई नराम्रो। यो नियमले तपाईको विचारमा प्रतिक्रिया गर्छ। यदि तपाईँ आफ्नो घरको ऋणको पहाड देखेर नराम्रो महसुस गरिरहनु भएको छ भने तपाईले ब्रह्माण्डमा यो सङ्केत पठाइरहनु भएको छ कि म यति भारी ऋणबाट नराम्रो महसुस गरिरहेको छु। तपाईँ आफैसँग यो कुरा दृढतापूर्वक भनिरहनु भएको छ। तपाईँले यो कुरालाई आफ्नो अस्तित्वको हर स्तरमा महसुस गरिरहनु भएको छ। परिणामस्वरूप तपाईँले यही कुरा नै अझ धेरै पाउनुहुनेछ। आकर्षणको नियमले हुँदैन, चाहना या कुनै खालको नकारात्मक शब्दलाई नाप्न सक्दैन। जब तपाईँ नकारात्मक शब्द बोल्नुहुन्छ तब आकर्षणको नियमले यो सुन्छ। यदि हामीले भन्छौँ म नराम्रो हेयर
कट चाहन्न। यसको मतलब सिधै यो हुन्छ कि म नराम्रो हेयर कट चाहन्छु, म सधैँ गरिब हुन चाहन्न। यसको मतलब यो हुन्छ कि म सधैँ गरिब रहिरहन चाहन्छु, म कमजोर हुन चाहन्न। यसको मतलब सिधै यो हुन्छ कि म कमजोर हुन चाहन्छु। त्यसैले आफूले सोच्ने र बोल्ने कुरालाई ध्यान दिनुहोस्। अब कुरा गरौँ ल अफ अट्र्याक्सनबाट हामीले चाहेको कुरा कसरी अट्र्याक्ट गर्ने त। यसको लागि यो 3वटा स्टेपलाई फलो गरे पुग्छ। नम्बर 1 डिमान्ड, माग्नुहोस्। ब्रह्माण्डलाई आदेश दिनुहोस्। ब्रह्माण्डलाई बताउनुहोस् कि तपाईँ के चाहनुहुन्छ। ब्रह्माण्डले तपाईँको हर विचारमा प्रतिक्रिया गर्छ। तपाईँ साँच्चीकै के चाहनुहुन्छ त्यो कुरा कागजमा तत्कालै लेखिहाल्नुहोस् र तपाईँले ब्रह्माण्डसँग माग्न सुरु गर्नुहोस्। नम्बर 2 विश्वास गर्नुहोस्। विश्वास गर्नुहोस् कि तपाईँले मागेको कुरा तपाईँको भइसकेको छ। तपाईँहरूलाई नयाँ स्कुटर किन्न मन छ तर तपाईँसँग पैसा छैन। ल अफ अट्र्याक्सनले के भन्छ भने इमेजिन गर्नुहोस्, सोच्नुहोस् तपाईँले स्कुटर किनिसक्नु भएको छ। तपाईँको हातले स्कुटरको ह्यान्डल समातेको महसुस गर्नुहोस्। त्यो फिल गर्नुहोस् जुन फिल तपाईँको नयाँ स्कुटर किन्दाखेरि तपाईँको ब्रेनमा रिलिज हुन्छ। नम्बर 3 पाउनुहोस्। जे कुरा तपाईँले माग्नुहुन्छ, जे कुरा तपाईँले आफ्नै भइसकेको फिल गर्नुहुन्छ, त्यसपछि ल अफ अट्र्याक्सनले तपाईँलाई त्यो कुरा दिनेछ। यदि तपाईँले ल अफ अट्र्याक्सनलाई अझै डिटेलमा पढ्न र बुझ्न चाहनुहुन्छ भने तपाईहरुले द सिक्रेट भन्ने बुक पढ्न सक्नुहुन्छ जुन रन्डा बर्नले लेखेकी छिन्। यदि तपाईहरुलाई फिजिकल बुक किनेर पढ्न एकदमै झन्झटिलो लाग्छ भने तपाईहरुको यो समस्यालाई समाधान गर्नको लागि हामीहरुले तपाईहरुलाई द सिक्रेट बुकको पीडीएफ प्रोभाइड गर्छौं। यो बुकको मूल्य बजारमा 350 छ तर हामीहरुले तपाईहरुलाई यही बुकको पीडीएफ जम्मा 200 रुपैयाँमा दिन गइरहेका छौं। ल अफ अट्र्याक्सनलाई नेपोलियन हिलको बुक थिंक एन्ड ग्रो रिचमा पनि विचार नै वस्तु हो भन्ने च्याप्टरमा डिटेलमा एक्सप्लेन गरेको छ। विचार अति नै शक्तिशाली वस्तु हो, अर्थात् विचार नै वस्तु हो। कुनै व्यक्तिसँग निश्चित सोच, लक्ष्य, लगन छ भने त्यसले धन वा अन्य भौतिक वस्तु प्राप्त गर्न सक्छ। थिंक एन्ड ग्रो रिच बुककै 6 च्याप्टरमा इमेजिनेसन नामको टाइटलमा भनिएको छ कि मानिसले आफूले कल्पना अनि सोच्न सक्ने कुराको रचना पनि गर्न सक्छ। तपाईहरुले थिंक एन्ड ग्रो रिच बुक पढेर पनि ल अफ अट्र्याक्सनलाई डिटेलमा बुझ्न सक्नुहुन्छ र यसलाई कसरी युज गर्ने भन्ने कुरा पनि यसमा जानकारी दिएको छ। थिंक एन्ड ग्रो रिच बुकको पीडीएफ पनि हामी तपाईलाई प्रोभाइड गर्छौं। त्यसको लागि तपाईहरुले तल दिएको WhatsApp नम्बरमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ र यो दुईवटा बुक सँगसँगै अझै तपाईले डिटेलमा ल अफ अट्र्याक्सनको बारेमा जान्न र बुझ्न चाहनुहुन्छ भने तपाईहरुले द पावर अफ सबकन्सियस माइन्ड यो बुक पनि पढ्न सक्नुहुन्छ। यो बुकको पीडीएफ पनि हामी तपाईलाई प्रोभाइड गर्छौं। के गर्नुपर्छ तपाईले थाहा पाइसक्नु भयो। अब कुरा गरौँ मैले द सिक्रेट, थिंक एन्ड ग्रो रिच, द पावर अफ सबकन्सियस माइन्ड यो तीनवटा बुक पढेर ल अफ अट्र्याक्सनको बारेमा के सिके त। यो कुराको बारेमा म तपाईलाई आफ्नो ओपिनियन शेयर गर्न गइरहेको छु। मेरो विचारमा ल अफ अट्र्याक्सन भनेको तपाईको दिमागमा जस्तो सोच हुन्छ तपाईहरुले त्यस्तै कुराहरु आफ्नो जीवनमा ल्याउनुहुन्छ। द सिक्रेट बुकले भन्छ ब्रह्माण्डसँग माग्नुहोस्, तपाईले मागेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। यही कुरा द पावर अफ सबकन्सियस माइन्ड भन्ने बुकमा के भनेको छ भने तपाईहरुले मागेको कुरा त पाउनुहुन्छ तर तपाईहरुले मागेको कुरा तपाईहरुकै दिमाग सबकन्सियस माइन्डले नै तपाईको लाइफमा ल्याउने हो। यसमा एउटा इक्जाम्पल छ। यदि तपाईहरुलाई एउटा मोबाइल फोन चाहिएको छ भने तपाईले 24 घण्टा त्यो मोबाइलको फोनको बारेमा सोच्नुहुन्छ, इमेजिन गर्नुहुन्छ, भिजुअलाइज गर्नुहुन्छ, आफूले पाइसकेको महसुस गर्नुहुन्छ भने तपाईहरुले आफ्नो सबकन्सियस माइन्डलाई ट्रिगर गरिरहनु भएको छ। जस कारण जब यो कुरा तपाईको सबकन्सियस माइन्डमा बस्छ तब तपाईले जानेर होस् नजानेर होस् त्यो कुरा तपाईहरुले आफ्नो जिन्दगीमा यथार्थ भएको पाउनुहुनेछ। जब तपाईले बाइक चलाउन सिक्दै हुनुहुन्छ तब तपाईको सम्पूर्ण ध्यान बाइकमा नै लाग्छ। जब तपाईले बाइक चलाइसक्नुहुन्छ त्यसपछि तपाईले बाइक चलाउनको लागि त्यो दिमागलाई प्रेसर दिइरहनु पर्दैन। तपाईले आफ्नो दिमागलाई चारैतिर घुमाएर धेरै प्लानिङहरु गर्दै पनि बाइक चलाइरहनु भएको हुन्छ। यो हुन्छ सबकन्सियस माइन्डको कारणले गर्दा। जुन कुरा तपाईको अलरेडी दिमागमा फिट भइसकेको छ त्यो कुरा गर्नको लागि तपाईले सोचिराख्नु पर्दैन। त्यो कुरा तपाईले भोलि पनि तपाईको सबकन्सियस माइन्डले तपाईलाई सम्झना दिलाइरहन्छ। मलाई के लाग्छ भने हामीले सोचेर मात्रै के कुरा पाउन सक्दैनौं तर हामीहरुको त्यो सोच आफ्नो दिमागमा गहिरिएर बसेको छ भने हामीले भुलेर पनि त्यो कुरा आफ्नो जीवनमा प्राप्त गर्न सक्छौं। द सिक्रेट बुकले यही कुरालाई ल अफ अट्र्याक्सनको रूपमा दुनियाको सामु पस्किएको छ। हामीहरु मन्दिर जान्छौं, हात जोडेर आफूलाई चाहेको कुराहरु माग्छौं। धेरै मान्छेहरूले मन्दिरमा गएर भाकल नै गर्दैनन्, उनीहरूले प्रार्थना नै गर्दैनन् भगवान मलाई यो दिनुस् यो दिनुस्। हाम्रो हिन्दू धर्ममा यो एकदमै बेस्ट कुरा हो कि हामी मन्दिर गएर हरेक दिन आफूले चाहेको कुरा माग्छौं। हामीले वास्तवमा त्यो कुरा भगवानसँग मागेको होइन कि हामीले वास्तवमै त्यो हामीहरूको निड हो, यो मेरो इच्छा हो, यो मेरो इच्छा मेरो सबकन्सियस माइन्डमा गएर बसोस्। यसको साइन्टिफिक रिजन चाहिँ यो हुन्छ।
हामीले माग्दा त भगवान्सँग माग्छौँ, तर हामीले आफ्नो दिमागसँग नै मागिरहेका हुन्छौँ। हामीले त्यो कुरालाई सबकन्सियस माइन्डमा पठाइरहेका हुन्छौँ। जब कुनै पनि कुरा हामीहरूको सबकन्सियस माइन्डमा जान्छ तब त्यो कुरा हामीहरूको लाइफमा आइपुग्छ। यो ल अफ अट्र्याक्सनको रूपमा होस् अथवा सबकन्सियस माइन्डको रूपमा होस् अथवा भगवान्सँग मागेको भागल पुरा भएको होस्। ओके, यो भिडियोमा त यति नै।